सबैजनालाई नमस्कार। कृपया आफ्नो भिडियो खोलिदिनु होला सबैजनाले। बहुत सुन्दर, धेरै राम्रो। सबै प्यारा विद्यार्थी भाइ बहिनीले आफ्नो भिडियो खोलेर यो आजको 2 पिरियड 3 पिरियड सफलतापूर्वक ज्ञान हासिल गर्नु हुनलाई म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न जिल्लाबाट जोडिनु भएको छ र पक्का पनि यहाँहरू राम्रो तयारी गरिराख्नु भएको छ। आगामी शनिबार 4 बजे यहाँहरूको इन्ट्रान्स एक्जामिनेसन हुनेछ। साइन्स नन साइन्स दुवै ग्रुपका विद्यार्थी भाइ बहिनीहरूले यसमा सहभागिता जनाउन सक्नेछन् र यो स्कलरसिपको एक्जामिनेसन हो। विद्यार्थी भाइ बहिनीहरूले चाहिँ त्यस पछाडि उनीहरूको इमेलमा स्कलरसिपको कुराहरू पाउनुहुनेछ र पक्का पनि तपाईँहरूको इन्ट्रान्सको लागि बहुत सुन्दर तरिकाले सम्पूर्ण शिक्षक साथीहरूको भरपूर्ण सहयोग तपाईँहरूले प्राप्त गरिराख्नु भएको छ र यस अर्थमा पनि म एमआरआइसी र द सेलिब्रेसन कोएड कलेजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसको कारणले तपाईँहरू आज विभिन्न जिल्लाबाट जुटिराख्नु भएको छ, निरन्तर रूपमा ज्ञान हासिल गरिराख्नु भएको छ र हामीले कमिट गरे जस्तै यो महिनाभरि हामीले तपाईँहरूलाई सपोर्ट गर्नेछौँ र पक्का पनि यहाँहरूले ज्ञानगुणका कुराहरू मजाले सुन्न पाइराख्नु भएको छ। फेरि पनि म आगामी आउने 2078 साल असार 19 गते शनिबार 4 बजे हुने इन्ट्रान्स एक्जामिनेसनमा तयारी रूपमा देशभरिबाट जुट्नुभएका सम्पूर्ण प्यारा विद्यार्थीहरूलाई म बेस्ट अफ लक भन्दै, विद्यार्थी भाइ बहिनी राम्रोसँग तयारी गर्नुहोला भन्दै अबको सेसन, आजको फर्स्ट सेसनलाई बायोलोजीको सुमन्त कुमार रञ्जन सर आइसक्नु भएको छ र उहाँले स्पेसली बोटनीलाई सपोर्ट गर्नुहुनेछ। त्यस पछाडिको सेसन हुनेछ केमिस्ट्रीको क्लास, जुनमा अनिवार्य हुनेछ साइन्स लिएर पढ्ने विद्यार्थीहरूको लागि केमिस्ट्रीको, र फाइनल्ली म्यानेजमेन्टको विद्यार्थीहरूलाई आज इकोनोमिक्सको क्लासहरू लास्ट पिरियड 4 बजे राखिएका छ र म विलम्ब नगरिकन यो कार्यक्रमलाई मैले लाइभ पनि गरिसकेको छु। म विलम्ब नगरिकन म अबको कार्यक्रम अगाडि बढाइदिनको लागि बोटनीका डिपार्टमेन्ट हेड सुमन्त कुमार रञ्जन सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म सुमन्त कुमार रञ्जन सरलाई कार्यक्रम अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सागर सर। सबै भाइ बहिनीलाई गुड आफ्टरनुन। होप यु आर डुइङ वेल। सबैजना हेल्दी हुनुहुन्छ, बचेर बस्नु होला अहिले पनि। स्टे होम, स्टे सेफ। एन्ड अब केही ढिला नगरिकन अब मैले आज क्लास चाहिँ स्टार्ट गरेँ। आई थिङ्क कम्प्युटरको साउन्ड सेयरिङ भइरहेछन्। अब हाम्रो कितन सर हुनुहुन्छ होला टेक्निसियनमा, त्यसलाई स्टप गरिदिनु होला। च्याट बक्समा एउटा लिङ्क मैले चाहिँ पठाएँ। अब हजुरलाई थाहै छ कसरी जोइन गर्ने भनेर होइन। या त joinpt.com बाट जानुहोस् र पासवर्ड WHOZJHZR भनेर टाइप गर्नुहोस्, अथवा चाहिँ डाइरेक्टली तपाईँहरूले यो लिङ्कलाई क्लिक गरेपछि क्लास चाहिँ जोइन गर्न सक्नुहुन्छ। फेरि मैले एकचोटि तपाईँहरूलाई लिङ्क चाहिँ सेयर गरेँ। वान सेकेन्ड, च्याट बक्समा हेर्नु होला। च्याट बक्समा मैले एउटा लिङ्क पठाएको छु, त्यो लिङ्कलाई सबैजनाले क्लिक गर्नु होला। ओके, 30 जना चाहिँ जोइन भइसक्नु भयो, अझै पनि हुनुहुन्छ। ओके, आई एम सीइङ दैट। नो नीड टु सिट डाउन। मिस्टर अंकित, स्टप इरिटेटिङ। अझै पनि जोइन हुने क्रममा हुनुहुन्छ, प्लिज गो अहेड। सो 1 or 2 minutes more.
ओके, अब जोइन हुने धेरैजना जोइन भइसक्नु भएको छ। अब मैले चाहिँ स्टार्ट गरेँ आफ्नो सेसनलाई र सेसनलाई स्टार्ट गर्दाखेरि अब हामी सबैले थाहा छ मैले पढाउने चाहिँ तपाईहरुले बायोलोजीको पनि एउटा पोर्सन हाफ पोर्सन दैट इज अबाउट द बोटनी र मैले फर्स्ट क्लासमै भनेको थिएँ नि बायोलोजी मिन्स दैट इज द स्टडी अफ लिभिङ थिङ्सको बारेमा स्टडी गर्नलाई बायोलोजी भन्छौँ। बायो मिन्स लिभिङ थिङ्स एन्ड लोगी दैट इज द लोगस मिन्स स्टडी इट मिन्स द स्टडी अफ लिभिङ थिङ्स इज नोन एज द बायोलोजी। बायोलोजीका पनि डिफ्रेन्ट ब्रान्चेसहरू छन् तर बेसिकली मोर फन्डामेन्टली हामी गयो भने दुईटा मेन ब्रान्च भनेर भनिन्छ दैट इज द बोटनी एन्ड द जुलोजी। जुलोजी भनेको दैट डिल्स विथ द एनिमल्स एन्ड बोटनी दैट डिल्स विथ द प्लान्ट। कन्फ्युजन छ भने सबभन्दा सजिलो तरिका बोटनीमा सुरुमै बोट भनेर आउँछ र बोट भनेको प्लान्ट त हो नि। सो बोटनी डिल्स विथ द प्लान्ट एन्ड जुलोजी डिल्स विथ द एनिमल्स। ओके, so here I'm going to start my class from the very first slide and the very first question is who is known as the father of genetics. Perhaps the four options have been displayed on your screen. The first option is Carolus Linnaeus, then after the R.S. Whitaker, D. Veris, Gregor John Mendel. The question is who is known as father of genetics? Who is considered as the father of genetics? This is the question and I'm receiving here the answer. So altogether 30 answer have already been received. Now please go ahead. सबैजनालाई फटाफट एन्सर दिनु होला। ओके, यहाँ चाहिँ अब मिक्स म्याक्स एन्सरहरू पनि आइरहेका छन्। सो द एन्सर आई गट इज कार्लस लिनियस 5 जना, आरएस विटकर 4 जना, डी भेरिजमा 1 जनाको पनि हुन्न, ग्रेगर जन मेन्डलमा चाहिँ 35 एन्ड इट्स स्टिल इन्क्रिजिङ इन अर्डर। सो अब म सुरुदेखि स्टार्ट गर्छु। कार्लस लिनियसलाई हामी फादर अफ ट्याक्सोनमी भनेर भन्छौँ। अस्ति तपाईँले जुलोजीमा पनि सायद उहाँको बारेमा केही कुराहरू भन्नुभएको थियो होला है। कार्लस लिनियस इज नोन एज द फादर अफ जेनेटिक्स किनभने कार्लस लिनियस इज नोन एज द फादर अफ ट्याक्सोनमी है। किन भन्दाखेरि अब ट्याक्सोनमी भन्ने बित्तिकै इट्स अ ब्रान्च टु द्याट डिल्स विथ द आइडेन्टिफिकेसन, क्लासिफिकेसन एन्ड नोमेनक्लेचर। र हामी जुन साइन्टिफिक नेम लेख्छौँ नि त्यो साइन्टिफिक नेममा जस्तै दुईवटा वर्ड जहिले पनि राख्ने गरिन्छ नि, जस्तै फ्रकको राख्यो भने के हुन्छ भने राना टिग्रिना, मस्टार्डको ब्रास्टिका क्याम्पेस्ट्रिस होइन। सो त्यो दुईवटा नाम साइन्टिफिक नेम लेख्ने चलन भनेको उहाँ कार्लस लिनियसले नै चलाउनु भएको थियो होइन। त्यस कारणले उहाँले फादर अफ ट्याक्सोनमी भन्छौँ। आरएस विटकर भनेको ही वाज द पर्सन हु इन्ट्रोड्युस 5 किङडम क्लासिफिकेसन। जुन 5 किङडम क्लासिफिकेसनको बारेमा तपाईँले 9 क्लासमा पढ्नुभयो नि, किङडम प्रोटिस्टा, मोनेरा होइन, माइकोटा, प्लान्टी, एनिमलिया, यो 5 वटा किङडम क्लासिफिकेसन चलाउने मान्छे चाहिँ आरएस विटकर हो। डी भेरिज उहाँको पनि जेनेटिक्समा धेरै देन छन्। डी भेरिजले पनि जेनेटिक्समा धेरै कुराहरू चाहिँ पत्ता लगाउनु भएको थियो। म्युटेसनको कन्सेप्ट पनि उहाँले लाउनु भएको थियो डी भेरिजले। सो उहाँको पनि जेनेटिक्समा नाम आउँछन्। तर यो यति आउँदा आउँदा पनि जेनेटिक्सको फादर भन्ने कसलाई बुझिन्छ नि त, द्याट इज द ग्रेगर जन मेन्डल। तपाईँले 10 क्लासमा हेरिडिटी एन्ड भेरिएसन भन्ने लेसनमा पढ्नु भएको होला। सो ग्रेगर जन मेन्डल रिगार्डेड एज द फादर अफ जेनेटिक्स। एउटा अझ इन्ट्रेस्टिङ कुरा चाहिँ तपाईँले यहाँ भनिदिउँ, ग्रेगर जन मेन्डल मरेपछि उहाँको लगभग 34 इयर्सपछि बल्ल चाहिँ उहाँको रिसर्चको बारेमा अरू मान्छेहरूलाई थाहा भएको र त्यसपछि उहाँलाई अनर गर्नको लागि यो टाइटल दिएको। सो ग्रेगर जन मेन्डल आफू जिउँदै हुँदाखेरि उहाँलाई पनि थाहा थिएन मैले यत्रो ठुलो काम गरेको छु भन्नाले। सो आफ्टर देयर डेथ ही वाज वान अफ द फेमस पर्सन इन द वर्ल्ड है। सो ग्रेगर जन मेन्डल इज द एन्सर। अब यहाँ धेरैजनाको राइट एन्सर आइसकेका छन्। सो आई विल मुभ टु द अनदर क्वेसन। The question is how many autosomes chromosomes are found in haploid human cells? Haploid human cells मा कतिवटा अटोजोम्स हुन्छन्? एकदम राम्रोसँग ख्याल गर्नु होला है। यहाँ दुईटा ट्रिकी कुराहरू छन्, वर्डहरू छन्। एउटा ट्रिकी वर्ड ह्याप्लोइड, अर्को भनेको ह्युमन सेल छन्। यो दुईटा वर्ड ट्रिकी वर्ड छ र ट्रिकी वर्डलाई चाहिँ यसो बुझेर अनि बल्ल एन्सर दिनुहोस्। द एन्सर इज 22 हो कि 23 हो कि 44 हो कि 46 हो? This is the question. So यहाँ एन्सर चाहिँ आउन थालिसक्यो। ओके, सो तपाईहरु चाहिँ यहाँ मैले एन्सर हेर्दाखेरि तपाईको रेस्पोन्स हेर्दाखेरि पक्कै पनि तपाईहरु चाहिँ झुक्नु भयो जस्तो मैले बुझेँ। फेरि मैले भने त्यहाँ ट्रिकी भनेको नि दुईटा वर्ड हो। त्यो दुईटा वर्डले तपाईले ध्यान दिनुभयो भने यसको एन्सर सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। एउटा वर्ड रहेछ ह्याप्लोइड, अर्को वर्ड रहेछ ह्युमन सेल्स। यो दुईटालाई ध्यान दिएर समात्नु होला। सो मिक्स म्याक्स एन्सर। अब म चाहिँ यसको कन्सेप्टको बारेमा भन्छु। ह्याप्लोइड भनेको सिंगल सेट अफ क्रोमोजोम्स हुने। वन्स अगेन आई रिपिट, ह्याप्लोइड मिन्स सिंगल सेट अफ क्रोमोजोम्स। सिंगल सेट अफ क्रोमोजोम्स जस्तै ह्युमन बिङ्सको हामी प्रत्येक सेल्सको कुरा गर्यो भने ह्युमन बिङ्समा 46 वटा क्रोमोजोम्स हुन्छ नि।
र 46 भनेको अर्थ के भयो 23 पेयर्स भने भन्छन् र 23 पेयर्समा छ भने दैट इज द डबल सेट भने भन्छन् र त्यो डबल सेट भयो भने दिस इज द डिप्लोइड त्यसलाई डिप्लोइड भने भनिन्छ त्यसो भए ह्याप्लोइडमा के भयो त सिंगल सेट अफ क्रोमोजोम्स भनेको 23 वटा मात्रै हुने भयो फर्स्ट एन्सर आयो अब भनिरहेछन् ह्याप्लोइड ह्युमन सेल अब ह्याप्लोइड ह्युमन सेलमा 23 वटा क्रोमोजोम्स भयो त्यो 23 मध्ये एउटा चाहिँ सेक्स सेल हुन्छ भने बाँकी 22 वटा मात्रै के हो त अटोजोम्सहरू हुन्छन् किनभने क्रोमोजोम्सको त हामी दुईटा भन्छ नि अटोजोम्स एन्ड सेक्स क्रोमोजोम्स सो डिप्लोइडमा दुईटा सेक्स क्रोमोजोम्स हुन्छ एक्स र वाइ एक्सएक्स भनेर र तर ह्याप्लोइडमा के हुन्छ एउटा मात्रै सेक्स क्रोमोजोम्स हुन्छ भनेको बाँकी कतिवटा भयो त डिप्लोइड के अरे ह्याप्लोइडमा चाहिँ अटोजोम्स हुने भयो सो अल टुगेदर यसको राइट एन्सर आउँछ 22 र म्याक्सिमम जनाले यहाँ मिलाउनु भएको छन् सो आई थिङ्क धेरैजना मिस्टेक यहाँ कन्फ्युज हुनुभयो 22 र 44 मा म चाहिँ यही कुरालाई यहाँ तपाईँले डिफाइन गरिसकेँ त्यहाँ क्वेसन थियो ह्याप्लोइड डिप्लोइड होइन डिप्लोइड भइदिएको भए यो सी नम्बरको राइट हुन्थ्यो 24 भनेर तर त्यहाँ थियो ह्याप्लोइड त्यही कारणले 22 भयो राइट एन्सर ठीक छ ओके सो यो भयो क्वेसन नम्बर हामीले कुरा अहिले भर्खर गरेको क्वेसन नम्बर 2 को बारेमा चाहिँ नाउ मुभ टु द अनदर क्वेसन So here I'm going to move to the other question. Number 3 is that which organism of the following reproduce by budding method? कुन organism या चारवटा मध्ये कुन organism चाहिँ budding method बाट reproduction गर्छन्? And I think that in class 10 you have already read about the lesson reproduction भन्ने lesson चाहिँ पढ्नु भएको छ नि र यो चारवटा मध्ये कसको कुन reproduction हुन्छ भने पनि थाहा छ तपाईहरुलाई एल्वा इस्ट स्पाइरोगाइरा क्लेमाइडोमोनास सो बर्डिङ टाइपको रिप्रोडक्सन यो चारवटा मध्ये कुनमा हुन्छन् त सो यहाँ रेस्पोन्स आइरहेका छन् 35 38 and 40 स्टुडेन्ट्सको अलरेडी रेस्पोन्स आइसक्यो प्लिज गो अहेड बट एन्सर दिनुस् न सो रेस्पोन्समा हेर्यो भने एल्वामा 7 जना हुनुभएको छ इस्टमा 26 स्पाइरोगाइरामा 9 क्लेमाइडोमोनासमा 4 4 जना हैन अब म अलिकति कुरा गरौँ है रिप्रोडक्सन जुन हामीले अहिले भर्खर कुन रिप्रोडक्सन भन्यो त हामीले रिप्रोडक्सन भनिरहेछ बर्डिङ मेथड बर्डिङ भनेको असेक्सुअल हो र आई थिंक तपाईले पढ्नु भएको होला असेक्सुअलमा 5 वटा टाइपको रिप्रोडक्सन भनेको छ नि हैन बाइ फ्युजन बाइ स्पोरुलेसन बाइ बर्डिङ बाइ फ्र्यागमेन्टेसन एन्ड रिजेनरेसन एन्ड बाइ भेजिटेटिभ प्रोपगेसन भनेर 5 वटा हुन्छन् हैन त्यो 5 वटा मध्ये बर्डिङ कुनमा पर्छन् त अब यसको आन्सरहरु हामी चेक गर्दै जाउँ एमोबा एमो भनेको युनिसेलुलर अर्गानिजम्स हो र युनिसेलुलर अर्गानिजम्सहरु प्राय जस्तो कुन रिप्रोडक्सन गर्छन् त युनिसेलुलर अर्गानिजम प्राय जस्तो चाहिँ फ्युजन टाइपको रिप्रोडक्सन गर्छन् एउटा सेलबाट दुईटा सेल टक्क टुक्रिहाल्ने त्यस्ता खालको रिप्रोडक्सन हुन्छ सो एमोबा यसको आन्सर हैन है नाउ अनदर वान जस्तै नम्बर लास्ट नम्बर छ नि नम्बर डी क्लेमाइडोमोनास पनि फेरि युनिसेलुलर अर्गानिजम्स हो सो यसमा पनि के हुन्छ नि त त्यही फ्युजन टाइपको रिप्रोडक्सन मोस्ट कमन हो हुन त यसमा चाहिँ अब सेक्सुअल रिप्रोडक्सन कन्जुगेसन मेथड पनि हुन्छ तर फ्युजन मेथड नै हो सो डी पनि राइट एन्सर हैन अक्रोच स्पाइरोगाइरा अब स्पाइरोगाइरा जब तपाईहरु 11 क्लासमा यदि बायोलोजी लिएर पढ्नु भयो भने यसको होल लाइफ साइकलै पढ्नुहुन्छ स्पाइरोगाइराको बारेमा चाहिँ स्पाइरोगाइराको यसको लाइफ साइकल तपाईहरुले पढ्नुहुन्छ र स्पाइरोगाइरा भनेको फिलामेन्ट एल्गी हो र यसको रिप्रोडक्सन भनेको प्राय जस्तो फ्र्यागमेन्टेसनबाट र अरु मेथड पनि हुन्छ सेक्सुअल रिप्रोडक्सनहरु पनि हुन्छन् त्यसकारणले बर्डिङ मेथड यो पनि हैन फेरि स्पाइरोगाइरा र यसको बेस्ट आन्सर के हो त ईस्ट र आई थिंक तपाईहरुले 10 क्लासमा नि यो बर्डिङबाट हुने रिप्रोडक्सन भनेर जम्मा दुईटा अर्गानिजम्सको नाम मात्रै पढ्नु भएको होला एउटा ईस्ट र अर्को रहछ हाइड्रा सो ईस्ट र हाइड्राले चाहिँ बर्डिङ टाइपको रिप्रोडक्सन गर्छन् र बर्डिङ टाइपको रिप्रोडक्सन भनेको जसले बडीबाट एउटा बल्गिङ स्ट्रक्चर बन्छ र त्यो बल्गिङ स्ट्रक्चर भनेको बर्ड हो र त्यही बर्डबाट पछि गएर होल बडीको फर्मेसन भइदिन्छ सो दैट टाइप अफ रिप्रोडक्सन इज भेरी मच कमन इन द केस अफ ईस्ट एज वेल एज इन हाइड्रामा चाहिँ सबभन्दा बढी कमन देखिन्छ सो दिस इज अल अबाउट क्वेसन नम्बर 3 नाउ आई एम मुभिङ टु द क्वेसन नम्बर 4 which one of the following is not an autotroph once again राम्रोसँग बुझ्नु होला not an autotroph चाहिँ हैन यो दिएको मध्ये कुन चाहिँ autotroph छैन चारवटा अप्सन्स तपाईहरुको स्क्रिनमा डिस्प्ले भएको होला द अप्सन इज स्पाइरोगाइरा फर्न मशरूम पाइनस सो यहाँ रेस्पोन्स आउन थालिसकेछन् अब अलिअलि हिन्ट पनि भन्दै जाउँ स्पाइरोगाइरा भन्ने बित्तिकै यो अघि पनि मैले भने एल्गी हो र एल्गी सबै के हो त ग्रीन प्लान्ट हुन्छन् फर्न यो पनि नन फ्लावरिङ ग्रीन प्लान्ट हो मशरूम
यो चाहिँ नन फ्लावरिङ त नन फ्लावरिङ नै हो तर ग्रीन पनि होइन यो चाहिँ। सो नन ग्रीन प्लान्ट यसलाई भनिन्छ मसरुमलाई। र पाइनस भनेको जिम्नोस्पर्ममा पर्छ। सो भनेको यो पनि ग्रीन हो र कोन बियरिङ प्लान्ट भयो। अब यहाँबाट पनि कतिजनालाई एन्सर आइसक्यो होला मैले यति हिन्ट दिँदा पनि। अब यहाँ हेरौँ स्पाइरोगाइरामा 4 जना, फर्नमा 1 जना, मसरुममा 29, पाइनसमा 17। सो मैले माथिबाट स्टार्ट गरेँ स्पाइरोगाइरा। क्वेसन हाम्रो के रहेछ नि त? क्वेसन कुन चाहिँ अटोट्रप्स होइन। अब सबभन्दा पहिला बुझ्नु पर्यो अटोट्रप्स भनेको के हो त? अटोट्रप्स भनेको जेनरली ग्रीन प्लान्टलाई भनिन्छ। ग्रीन प्लान्ट जसले फोटोसिन्थेसिस गर्न सक्छन्, द्याट क्यान सिन्थेसाइज or that can convert the inorganic food materials into the organic materials. Inorganic substance लाई अर्ग्यानिकमा कन्भर्ट गर्ने प्रोसेसलाई हामी भन्छौँ फोटोसिन्थेसिस। र जुन अर्गानिजम्सले यो फोटोसिन्थेसिस गर्छन् द्याट अर्गानिजम्स इज कन्सिडर्ड एज द अटोट्रप्स भन्ने त्यसलाई भनिन्छ। सो यहाँ 4वटा जुन अप्सन छन् त्यो 4वटा अप्सन मध्ये हामीले कोट्याउनु पर्यो कसले कसले फोटोसिन्थेसिस गर्छ। त्यो चाहिँ अटोट्रप्स हो। जसले फोटोसिन्थेसिस गर्दैन त्यो चाहिँ यसको एन्सर हो, त्यो भनेको हेट्रोट्रप्स हो। सो मैले अघि भनेको थिएँ स्पाइरोगाइरा एल्गी हो र एल्गी सबै ग्रीन कलर हुन्छ, सबैले फोटोसिन्थेसिस गर्छन्। सो स्पाइरोगाइरा एन्सरै होइन, यो 1 नम्बर यतिकै रङ भयो। फन प्लान्ट टेरिडोफाइटामा पर्छन् र फन प्लान्ट तपाईँहरूले पनि देख्नुभएको होला। र फन प्लान्ट ग्रीन कलरको हुन्छ, त्यसले फोटोसिन्थेसिस गर्छन्, यो त आफैमा अटोट्रप्स हो। सो यो पनि एन्सर होइन। पाइनस मैले अघि भनिसकेँ, पाइनस भनेको सल्ला, जिम्नोस्पर्म, सबै जिम्नोस्पर्महरू ग्रीन कलर हुन्छन्, यो पनि अटोट्रपिक नै हो। सो यसको पनि राइट एन्सर होइन। मसरुम पनि तपाईँहरूले देख्नुभएको होला, मसरुम त ग्रीन कलर त होइन, भेरियसली कलर डिफ्रेन्ट कलर हुन्छ, जेनरली व्हाइट कलरमा पाइन्छन्। त्यसै कारणले मसरुमले फोटोसिन्थेसिस गर्दैन र मसरुमले फोटोसिन्थेसिस नगरेको कारणले दिस इज द नन ग्रीन प्लान्ट एन्ड दे आर कन्सिडर्ड एज हेट्रोट्रप्स भनेर भनिन्छ यसलाई चाहिँ। र यसको राइट एन्सर पनि मसरुम नै हो। सो यति भयो। अब 61 जनाको राइट एन्सर चाहिँ देखियो। फेरि बुझिराख्नुहोस् है, स्पाइरोगाइरा एल्गी हो, ग्रीनै हुन्छ। फन प्लान्ट टेरिडोफाइटा हो, यो पनि ग्रीनै हुन्छ। पाइनस जिम्नोस्पर्म हो, यो पनि ग्रीनै हुन्छ। फेरि एकचोटि म रिमाइन्ड गरिदिउँ, जुन हामीले प्लान्ट किङडम भनेर भन्छ नि 5वटा किङडम, 5वटा किङडम मध्ये प्लान्टी किङडममा पनि 5वटा डिभिजन हुन्छन्, एल्गी, ब्रायोफाइटा, टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म भनेर भनिन्छन्। एल्गी, ब्रायोफाइटा, टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म भनेर भन्छन्। यो सबै ग्रीन प्लान्टहरू हुन् र सबैले फोटोसिन्थेसिस गर्छन्। एक्चुअलमा किङडम प्लान्टी सबैले फोटोसिन्थेसिस गर्ने रहन्छन्। सो स्पाइरोगाइरा पनि किङडम प्लान्टीमा पनि फोटोसिन्थेसिस गर्छन्, फन पनि किङडम प्लान्टीमा पनि फोटोसिन्थेसिस गर्छन्, पाइनस पनि किङडम प्लान्टीमा पर्यो, यसले पनि फोटोसिन्थेसिस गर्छन्। सो यो तीनटै चाहिँ अटोट्रपिक, मात्र एउटा कुन नभएको त मसरुम चाहिँ। Okay, now move to the another question. The question is what is sexual reproduction? And there you have to type the answer. त्यहाँ चाहिँ एन्सर चाहिँ लेख्न सक्नुहुन्छ, फटाफट लेख्नुस् त, एउटा सर्ट फर्ममा लेख्नुस् न। इज कल्ड एज भनेर लेख्नु परेन, जस्ट एन्सर मात्र राख्नुस्। ओके, 14-15 जनाले टाइपिङ गर्न स्टार्ट गर्नुभयो। ओके, 25% already started to type it. So here I'm getting the results हैन, यहाँ चाहिँ मैले रेस्पोन्स पनि पाउन थालिसकेका छन्। ओके, कतिजनाको रेस्पोन्स कम्प्लिट पनि भइसक्यो। ओके, गो अहेड। That doesn't involve sexual activities. Process of reproduction in which one gamete. Okay, अब चाहिँ यहाँ एउटा कुरा बुझ्नुस् ल, एकदम कमन कुरा बुझ्नुस् है। अब यसलाई चाहिँ कहिलेकाहीँ नि हामीले बायोलोजीमा केही वर्ड्सहरू हुन्छन्, एउटा कुरा ख्याल गर्नुहुन्छ तपाईहरुले, कहिलेकाहीँ नि तपाईले जुन साइन्सको केही वर्डको मिनिङहरू यदि तपाईले एक्सपर्टको डिक्सनरीमा पनि यदि खोज्नु भयो भने नि, रिसेन्ट एडिसनमा पनि खोज्नु भयो भने पाउनुहुन्न साइन्सको मिनिङहरू कहिलेकाहीँ हैन। सो यस्तै मिनिङ यो पनि एउटा छ, यो बायोलोजीको फेरि आफ्नै मिनिङ छ, यसको आफ्नै प्रोनाउन्सिएसन पनि हुन्छ जुन इंग्लिशलाई पनि फेल गरे हुन्छन्। सो इंग्लिश र साइन्स कहिलेकाहीँ ट्याली, इंग्लिश र बायोलोजी कहिलेकाहीँ ट्याली नै गर्दैनन्। यहाँ छ असेक्सुअल भनेको हैन, यसलाई हामी पढ्दाखेरि नि एसेक्सुअल भनेको कतिजना पढ्छन्, द्याट इज नट प्रपर प्रोनाउन्सिएसन। यसको प्रपर प्रोनाउन्सिएसन भनेको असेक्सुअल हो, अ भनेर पढिन्छ कि असेक्सुअल भनेर।
यसको मिनिङ बुझौँ। सेक्सुअल मिनिङ के हुन्छ? बाई द फ्युजन अफ ग्यामेट्स। मेल र फिमेल ग्यामेट यदि फ्युज भएर रिप्रोडक्सन भयो भने त्यसलाई भनिन्छ सेक्सुअल रिप्रोडक्सन। Once again I repeat, if the male and the female gamete fuse together and then the reproduction takes place, that type of reproduction is known as the sexual reproduction. तर यो सेक्सुअल रिप्रोडक्सनमा यदि मेल र फिमेल ग्यामेट यदि फ्युज भएन भने that is known as the asexual reproduction. यसको मैले प्रोनाउन्सिएसनमा किन मैले फोकस गरेँ? असेक्सुअलको मिनिङ हुन्छ विदाउट। यदि कुनै पनि वर्डको अगाडि यदि ए जोडियो बायोलोजीमा भने र त्यसको प्रोनाउन्सिएसन यदि अ गर्यो भने यसको मिनिङ हुन्छ विदाउट। द्याट इज द कमन ट्रिक्स है। यो ट्रिक्स चाहिँ बुझ्नुपर्छ हामीले। सो यहाँ चाहिँ असेक्सुअल भने भन्छन्। इट मिन्स सेक्सुअलको मिनिङ के भयो त? विथ द फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट। यदि अगाडि ए जोडियो भने यसको मिनिङ के हुनुभयो त? कुनै भयो त? विदाउट द फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट्स। मेल र फिमेल ग्यामेटको फ्युजनको बाहेक नै यदि रिप्रोडक्सन छ भने त्यसलाई असेक्सुअल रिप्रोडक्सन भनिन्छ। एउटा अझै इक्जाम्पल भन्दै यो यही वर्डसँग सम्बन्धित छ। तपाईँले भन्नुहुन्छ नि सेलुलर असेलुलर भनेर भन्छन्। सेलुलर मिन्स के? मेड अफ सेल्स र असेलुलर मिन्स वाट? विदाउट सेल्स हैन। सो मैले त्यही कुराले यहाँ जोडेँ तपाईलाई। बायोलोजीमा कुनै वर्डको अगाडि ए जोडियो र ए लाई प्रोनाउन्सिएसन अ गर्यो भने इट मिन्स हुन्छ विदाउट भनेर। ठीक छ। सो यो भयो। अब यसको एउटा इक्जाम्पल लिदिउँ। अर्को पनि इक्जाम्पल जस्तै तपाईहरुले यदि रोज प्लान्ट यदि रोप्नु भयो भने रोज प्लान्ट हामी के गर्छौं? अरु साथीको घरमा गएर त्यसको हाँगा काटेर ल्याउँछौं। हाँगा काटेर ल्याएर अनि बल्ल रोप्छौं, त्यो लाग्छन्। यसमा के भयो? यसमा ग्यामेटको कुनै फ्युजनहरु त भएन नि। त्यसकारण यो कुन हो त? सेक्सुअल रिप्रोडक्सन हो। सो यहाँ अब चाहिँ एन्सर कतिजनाको मिस्टेक एन्सर थियो। अब कतिजनाले यहाँ चाहिँ अलरेडी मिलाइसक्नु भएको छ। सो द राइट एन्सर इज विदाउट द फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट। सर्ट फर्ममा हामी के भन्छौं? विदाउट फर्टिलाइजेसन भनेर भन्छौं है त। सो यो रहेछ यसको एन्सर। नाउ आई विल मूव टु द अनदर क्वेशन। अब अर्को क्वेशनतिर लागौं। Which one of the following is abnormal gamete of human? यहाँ चारवटा अप्सन छ। त्यो चारवटा अप्सन मध्ये कुन चाहिँ नर्मल ग्यामेट होइन ह्युमनको? ह्युमन बिइङ्सको ग्यामेट मैले अघि पनि कुरा गरेको थिएँ नि, अटोजोम्स र सेक्स क्रोमोजोम्स हैन। त्यहाँ पनि यदि बुझ्नु भएको छ भने यसको एन्सर दिन सक्नुहुन्छ। सो कुन चाहिँ नर्मल ग्यामेट? which one of following is the normal gamete of human? कुन चाहिँ नर्मल ग्यामेट हो? यहाँ चाहिँ 22XY नर्मल हो कि सरी नर्मल हैन एबनर्मल कुन हो भनेर छ है। सो 22XY हो कि 22XX हो कि 23YY हो कि अल अफ देम हो? कुन चाहिँ एबनर्मल भन्नाले नर्मल नहुने? सो हियर आई एम गेटिङ द रेस्पोन्स। मैले यहाँ रेस्पोन्स पनि धेरै जनाको आधीभन्दा बढी जनाको रेस्पोन्स आउन थालिसकेका छन्। यहाँ मिक्स ब्याक्स आन्सर छन्। 22XY मा पनि 4 जना, 22XX मा 3 जना, 23YY मा 40 जना अनि अल अफ देम मा 5 जना छन्। ओके, यो 42 जना त राइट छन्। 44 45 जना पनि राइट छन्। एक्चुअली म त यहाँ सबैलाई राइट भन्छु। थाहा छ एउटा एमसीक्यू क्वेशन्सको एन्सर के हो भन्नाले कहिलेकाहीँ भन्छन् ए मैले यो त एन्सर हो नि भनेर भन्छ नि। एमसीक्यू मा कहिले पनि टिक लगाउँदाखेरि के भन्छ थाहा छ? टिक द राइट एन्सर भने भन्दैनन्। त्यहाँ के भन्छन्? टिक द एप्रोप्रिएट एन्सर भन्छन् कि। राइट एन्सर त सबै हुन सक्छ नि। यहाँ पनि यो चारवटा अप्सन छ नि, चारवटै राइट हो। तर यो चारवटैमा कुन चाहिँ एप्रोप्रिएट हो त्यसमा हामी टिक लगाउनु पर्यो कि। सो एमसीक्यू को यही खासियत हो, एप्रोप्रिएट, नट द राइट, एप्रोप्रिएट एन्सर कुन हो। सो यहाँ यदि तपाईले यो 22XY भन्नुभयो भने जस्तै यहाँ यदि कन्फ्युजन छ भने नि यो 23YY यो यतिकै रङ हुन्छ। किनभने YY भनेको त कहिले पनि हुँदैन नि। सो यो सी नम्बर यतिकै रङ हुन्छ। 47 जना चाहिँ राइट हुनुभयो, एबनर्मल छ यो चाहिँ। तर यो बी नम्बर के हेर्नुस् त? बी नम्बर 22XX। अब के भन्यो? ग्यामेट भन्यो नि। र ग्यामेटमा कतिवटा क्रोमोजोम्स हुन्छ? ह्युमनको ग्यामेटमा 23 वटा क्रोमोजोम्स हुन्छ। 23 वटा मध्ये 22 वटा अटोजोम्स हुन्छ र एउटा सेक्स क्रोमोजोम्स छ। एउटा मात्रै सेक्स क्रोमोजोम्स हुन्छ। तर यहाँ हामीले हेर्यो भने प्रत्येकमा 2-2 वटा सेक्स क्रोमोजोम्स छ नि। यो XY छ, XX छ, यो YY छ भन्नाले यो सबै एबनर्मल भयो नि त्यसो भए त। त्यसकारणले राइट एन्सर चाहिँ नम्बर डी रहछन्। अल अफ देम इज द एप्रोप्रिएट एन्सर। मैले अघि त्यही भएर भनेको थिएँ यहाँ दिएको जति एन्सर छन् सबै राइट एन्सर हो। तर कुन चाहिँ एप्रोप्रिएट, मोर एप्रोप्रिएट कुन हो त? द्याट इज द नम्बर डी। किन? सबै एबनर्मल हो भाइ। ओके, सो अब एप्रोप्रिएट एन्सर कति जनाले दियो त? 20 जनाले कम्प्लिटली एप्रोप्रिएट एन्सर दिएका छन्। सो द राइट एन्सर अफ दिस अथवा एप्रोप्रिएट एन्सर अफ दिस एमसीक्यू इज अल अफ देम। नाउ मूव टु द अनदर वान। Which of the following forms the male gamete in the plant? प्लान्टमा मेल ग्यामेट चाहिँ कसले दिन्छन्? Okay, one student is asking me, sir, isn't the sex chromosomes are in pair? Yeah, always in pair.
तर ग्यामेटमा कहिले पनि पेयरमा हुँदैन नि। ग्यामेटमा कहिले पनि एउटा चाहिँ सिंगल सेट हुन्छ नि त। एउटा कम्प्लिट सेल डिप्लोइड सेलमा पेयरिङमा हुन्छ, तर ग्यामेटमा जहिले पनि सिंगल हुन्छन्। कहिले पनि ग्यामेटमा यो XY भन्ने त्यो सँगै हुँदैन नि। ग्यामेटमा कि त X मात्रै हुन्छ कि त Y मात्रै हुन्छ, दुईटै कहिले पनि हुँदैन। So this is my another question. Which one of the following forms the male gamete in the plant? Plant मा यो दिएको 4 अप्सन मध्ये कसले मेल ग्यामेट बनाउँछ त? एन्थरले बनाउँछ कि ओभुलले बनाउँछ कि स्टामिनले बनाउँछ कि पोलन ग्रेन्सले बनाउँछन्? So this is the question and I am receiving the answer पनि। यहाँ पनि फेरि मिक्स म्याक्स आन्सरहरु आइराछन्। एकदम क्रिटिकली थिंक गर्नु। प्लान्टमा पोलन ग्रेन्स अथवा चाहिँ मेल ग्यामेट कसले बनाउँछन्? मेल ग्यामेट चाहिँ कसले बनाउँछन् त? सो यहाँ धेरैजनाको रेस्पोन्सहरु आइसकेका छन्। अब म चाहिँ स्टार्ट गरेँ। बेसिकली प्लान्टमा मेल र फिमेल ग्यामेट्सहरु बन्ने, जस्तै फ्लावरिङ प्लान्टको केस गरे भने फ्लावरिङ प्लान्टमा फ्लावर्समा बन्ने हो। फ्लावर्सको पनि 4 वटा फ्लोरल पार्ट्स हुन्छ, तपाईलाई सबैले थाहा छ नि। क्यालिक्स, कोरोला, एन्ड्रोसियम, गाइनोसियम 4 वटा हुन्छ, जसमध्ये एन्ड्रोसियम र गाइनोसियम भनेको रिप्रोडक्टिभ अर्गेन हो। अब एन्ड्रोसियम र गाइनोसियम मध्ये कुन चाहिँ मेल हो कुन चाहिँ फिमेल हो, यदि कसैलाई कन्फ्युजन हुन्छ भने एउटा सिम्पल ट्रिक याद गर्नुस्। एन्ड्रोसियम, गाइनोसियम। गाइनोसियममा सुरुमै गाई छ, गाइनोसियममा सुरुमै गाई छ र गाई जहिले पनि फिमेल। So gynoecium is the female reproductive organ and then after the androecium is the male reproductive organ. अब हाम्रो क्वेशन के थियो त? मेल कुनमा बन्छन् त भनेर क्वेशन रहेछ हैन? ओके, मेल चाहिँ कुनमा रहछ भन्ने कुरा यहाँ चाहिँ आन्सर क्वेशन्स रहछ नि। Which one of the following forms the male gamete in the plant? अब मैले के भने त एन्ड्रोसियम भयो मेल रिप्रोडक्टिभ अर्गन। अब एन्ड्रोसियममा पनि नि दुईटा पार्ट हुन्छन्। एन्ड्रोसियमको पनि एउटा सिंगल युनिटलाई हामी भन्छौँ स्टामिन। यदि मैले ड्राइङ गरेर तपाईहरुले देखाए भने स्टामिन यहाँ चाहिँ के एनोटेसन अफ रहेछ। ओके, सो यहाँ चाहिँ स्टामिनको हामी पार्टलाई हेर्यो भने माथिको पार्टलाई हामी एन्थर भन्छौँ भने मुनिको पार्टलाई फिलामेन्ट भनिन्छ र एन्थरमा फर्मेसन हुन्छ पोलन ग्रेन्स। यही पोलन ग्रेन्सहरु पोलिनेसन भएर फ्लावर्सको स्टिग्मामा जान्छन् र फ्लावर्सको स्टिग्मामा गएपछि त्यो स्टिग्मामा पल पार्दै भित्र जान्छन् र पल पार्दै भित्र जाँदाखेरि त्यहाँ बल्ल उले मेल ग्यामेटको फर्मेसन गर्छन्। सो बेसिकली मेल ग्यामेटको फर्मेसन कसले गर्ने हो त? पोलन ग्रेन्सले। तपाईहरु यो भन्दा पहिला जस्तै अहिलेसम्म पनि स्कुल लेभलमा के पढ्नुहुन्छ? मेल ग्यामेट भनेको के हो त? पोलन ग्रेन्स भनेर भनिदिन्छन्। तर एक्चुअलमा पोलन ग्रेन्स मेल ग्यामेट हैन। पोलन ग्रेन्सले आफ्टर पोलिनेसन पछि मेल ग्यामेटको फर्मेसन गर्छन्। सो कसले चाहिँ मेल ग्यामेटको फर्मेसन गर्ने भयो त? दैट इज द पोलन ग्रेन्स। सो नम्बर डी इज द राइट आन्सर। ठीक छ, यो भयो हाम्रो चाहिँ आन्सर। अब यसलाई तपाईहरुले यदि कन्फ्युजन भयो भने यसलाई कसरी सर्ट आउट गर्न सकिन्थ्यो त्यो पनि हामी ट्रिक हेरिहालौं। जस्तै यहाँ ओभुल भन्यो, तपाईहरुले नि पढ्नु भयो होला नि, ओभुल भनेको फिमेल ग्यामेट भनेर। अब फिमेल ग्यामेट भने त ओभुल त आन्सरै हुन सक्दैन, एउटा यतिकै रङ भयो। अब तीनटा अप्सन भयो, तीनटामा भयो स्टामिन, एन्थर, पोलन ग्रेन्स। फ्लावर्सको मेल रिप्रोडक्टिभ अर्गनलाई हामी स्टामिन भन्यो। स्टामिनको पनि पार्टहरु हुन्छन् नि, एन्थर र चाहिँ फिलामेन्ट। सो स्टामिन कम्प्लिटली भन्न मिलेन। अब एन्थरले पोलन ग्रेन्सको फर्मेसन हुन्छ भनेर एन्थर पनि गयो, बाँकी भयो पोलन ग्रेन्स। यसरी पनि हामी जान्छौं। सो कहिलेकाहीँ एन्सर नआए पनि कुन रङ एन्सर हो त्यो खोज्ने। राइट एन्सर भेट्नु भएन भने रङ एन्सरलाई खोज्नुस्, अनि बल्ल एमसीक्यू को एन्सर दिन सक्नुहुन्छ। यो एमसीक्यू को तरिका यही हो। इफ यु नो द राइट एन्सर जस्ट क्लिक द राइट एन्सर। इफ यु डोन्ट नो द राइट एन्सर देन गो थ्रु द रङ एन्सर। त्यसपछि रङ एन्सरलाई छुटाउँदै जाने, कुन रङ हो भने छुटाउँदै जाने, लास्टमा राइट एन्सर भेट्नुहुन्छ। सो दिस इज अल अबाउट द क्वेशन नम्बर 7। अब चाहिँ मैले यहाँ क्वेशन नम्बर 8 मा गएँ र यो भनेको जेनेटिक्स लेसनबाट रहछन्। In F2 generation of monohybrid cross, the genotypic ratio of pure tall, hybrid tall and pure short is। यो 4 अप्सन मध्ये चाहिँ कुन जेनोटाइपिक रेशियो? वन्स अगेन आई रिपिट, जेनोटाइपिक रेशियो। तपाईले दुईटा कुरा पढ्नु भएको होला, जेनोटाइपिक एन्ड फेनोटाइपिक रेशियो। अब तपाईले भन्नुपर्ने कुन चाहिँ जेनोटाइपिक हो? ओके, सो मैले यहाँ रेस्पोन्सहरु आउन थालेका छन्। मैले यसलाई अलिकति इलाबोरेट पनि गर्दै जान्छु। मैले अघि के भनेको थिएँ, जेनोटाइपिक र फेनोटाइपिक भनेको छु नि। जेनोटाइपिक भन्नाले जेनेटिक मेकअप, जेनेटिक मेकअप भन्नाले त्यो प्योर टल हो, हाइब्रिड टल हो कि प्योर कस्तो खालको क्यारेक्टर्स हो हैन। सो त्यसलाई भने हामीले जेनोटाइपिक भनेर। के र फेनोटाइपिक भन्छ नि, फेनोटाइपिक भनेको मोर्फोलोजिकल एपियरेन्स भन्नाले बाहिरबाट हेर्दाखेरि कस्तो देखिन्छ, टल देखिन्छ कि डार्क देखिन्छ, त्यो भनेको फेनोटाइपिक। हामीमा पनि भन्छ नि, हामीमा हेर्दाखेरि कस्तो हो त, गोरो हो कि कालो हो, त्यो भनेको फेनोटाइपिक भयो।
तर हाम्रो जिनको मेकअप जस्तो डिएनए को म्याचिङ गर्छ नि, द्याट इज द जेनोटाइप हो फेरि। सो जेनेटिक मेकअपलाई हामी जेनोटाइप भन्छौँ भने बाहिरको यो फिजिकल मर्फोलोजिकल एपियरेन्सलाई हामी के भन्छौँ त, सरी बाहिरको मर्फोलोजिकल एपियरेन्सलाई के भन्यो त, फेनोटाइप भन्यो। यहाँ तपाईँले सोधेको छ जेनोटाइप, र तपाईँले मोनोहाइब्रिड र डाइहाइब्रिड क्रस भनेको दुईटा पढ्नु भएको छ। मोनोहाइब्रिड भनेको इफ सिंगल क्यारेक्टर्स इन्भल्भ, जस्तै टल प्लान्ट क्रस विथ ड्वार्फ प्लान्ट, त्यो भनेको मोनोहाइब्रिड भयो। तर डाइहाइब्रिड भनेको टल प्लान्ट विथ रेड फ्लावर क्रस्ड विथ ड्वार्फ प्लान्ट विथ व्हाइट फ्लावर, यो भनेको डाइहाइब्रिड हुन्छन्। तर तपाईँले यहाँ सोधेको मोनोहाइब्रिडको रहेछन्। सो मोनोहाइब्रिडको राइट एन्सर हेर्नुहोस् त कतिजनाको के रेस्पोन्सहरू आइरहेछन्। ओके, सीमा चाहिँ धेरैजनाको रेस्पोन्स आयो नि, 1:2:1 भनेर, र एक्चुअलमा राइट एन्सर यही हो। यो 3:1 भनेको नि यो भनेको फेनोटाइपिक रेसियो हो मोनोहाइब्रिड क्रसको चाहिँ। 3:1 फेनोटाइपिक रेसियो हो। 2:1:2 यो त कुनै रेसियो नै होइन। 1:3 भयो भने यो भनेको ड्वार्फ र टल भन्न मिल्छ उल्टो तरिकाले, र 1:2:1 इज द राइट एन्सर। सो नम्बर सी इज द राइट एन्सर, एन्ड अलटुगेदर 52 जनाले यसको राइट एन्सर चाहिँ मिलाउनु भएको छ। थ्याङ्क यू। सो मुभ टु द अनदर वान। अर्को क्वेसन रहेछन्, वाट इज भेरिएसन। फेरि यहाँ चाहिँ लेख्नुपर्छ। कुनै कुनै क्वेसन्सलाई मैले लेख्न कोसिस गरेको छु, किनभने यसको अलि मजाको एन्सरहरू आउँछन् कि तपाईँहरू लेख्दाखेरि तपाईँहरूको ल्याङ्ग्वेजहरू चाहिँ अलिकति राम्रो आउँछ कि भनेर, त्यही भएर मैले यस्ता यस्ता क्वेसन्सहरूलाई चाहिँ राखेको छु। सो वाट इज भेरिएसन, ल टाइप गर्नुहोस् त। पुरै इज कल्ड एज भनेर त्यस्तो जानु पर्दैन, सिम्पली त्यसको मिनिङ खुल्ने गरी चाहिँ डिफिनेसन भन्नुहोस्। वाट इज भेरिएसन। अब तपाईँ 10 क्लाससम्म हुनुहुन्छ, तपाईँले पनि कतिजनालाई अहिले पनि थाहा छैन होला होइन। जस्तै डिफाइन भेरिएसन, वाट इज भेरिएसन, वाट डु मिन बाई भेरिएसन, यो तिनटैको एन्सर नि मान्छेले एउटै दिन्छन्, तर एक्चुअलमा यो तिनटैको मिनिङ फरक छ है। फेरि यो तपाईँले हायर क्लासमा गएर पढ्नुहुन्छ। अब यहीँ सेलिब्रेसन जोइन गर्नुभयो भने मैले नि पढाउँछु तपाईँहरूलाई। प्रायः जस्तो भन्छ नि डिफाइन, जस्तै भेरिएसन भन्यो नि, डिफाइन भेरिएसन, वाट डु मिन बाई भेरिएसन, वाट इज भेरिएसन, यो तिनटैको मिनिङ सबैले के गर्छन्, प्रायः एउटै डिफिनेसन लेखिदिया हुन्छन् भइगयो। तर यो तिनटैमा के फरक छ यो क्वेसन्समा, यसको बुझ्नु जरुरी छ। यसलाई म पछि कुरा गर्छु, अहिले चाहिँ यहीको एन्सर दिनुहोस् त। सो 20-30 जना लेख्न स्टार्ट गरिसक्नु भएको छ। स्लो एन्ड ग्रेजुअल चेन्ज इन अर्गानिजम, कन्टिन्युअस चेन्ज इन मोर्फोलोजी एन्ड एनाटोमी अफ स्पेसिस। ओके, द मोर्फोलोजिकल एपियरेन्स, द डिफरेन्स बिट्विन द स्पेसिस। भेरी गुड, आई डोन्ट नो, भेरी गुड। आई डोन्ट नो लेख्ने मान्छेले पनि भेरी गुड, कमसे कम इमान्दारिता त देखायो नि। ओके, difference among the organism of some species due to difference in gene. Very good. Okay. एकचोटि हामी कल्पना गरौँ है, मैले खास भनेको जेनेटिक्स लेसन नै भनेको एकदम इम्पोर्टेन्ट, एकदम इन्ट्रेस्टिङ। एकचोटि हामी कल्पना गरौँ न, जस्तै दुईजना बच्चाहरू छन्, एउटै फादर मदर, एउटै प्यारेन्ट्सबाट दुईजना बच्चा। दुईजना बच्चा जति सिमिलरिटिज भए पनि केही न केही त डिफरेन्स हुन्छ नि, त्यही डिफरेन्सलाई नै हामी भन्छौँ भेरिएसन। र मान्दै त्यो डिफरेन्स भएन भने के हुन्थ्यो होला, सबैको अनुहार एउटै हुन्थ्यो नि। राम भनेको श्याम भनेको भने थाहै हुन्थेन, सबैको अनुहार एउटै देखिन्थ्यो नि। कहिलेकाहीँ हामी त्यो गाउँमा भएको भैँसीहरूले देख्छौँ नि, 4-5वटा भैँसी अथवा 4-5वटा एनिमल्सहरू सबैको एउटै देख्छौँ, ला कसरी छुट्याउने भन्ने हुन्छ नि। प्लान्टहरूमा त सबभन्दा कमन देखिन्छ नि, यो पनि ट्री उस्तै, त्यो ट्री पनि त्यस्तै, त्यो ट्री पनि त्यस्तै। तर जुन मान्छेले त्यसलाई एकदम माइन्युटली अब्जर्भ गरेका हुन्छन्, त्यसले अब्जर्भ गर्छन् त्यहाँ भेरिएसन हुन्छ, त्यहाँ डिफरेन्स हुन्छ भनेर। सो बेसिकली कुरा यसरी बुझौँ, भेरिएसनको मिनिङ नै के हुन्छ त, डिफरेन्स है त। जेब्रा अल्सो, या ठाकुर अधिकारीले पनि सोधेका छन्, जेब्रा अल्सो, या जेब्राको प्याटर्न नै फरक हुन्छ नि त, त्यहाँ पनि त्यस्तै हुन्छन्। सो बेसिकली कुरा के बुझ्नुहोस्, जेनेटिक्समा दुईटा वर्ड चाहिँ एकदम इम्पोर्टेन्ट छन्, हेरिडिटी, भेरिएसन। हेरिडिटीको मिनिङ हुन्छन् के त, सिमिलरिटिज, जुन सिमिलर क्यारेक्टर्सहरू देखा पर्छन् त्यसलाई भन्छ हेरिडिटी, र जुन चाहिँ डिफरेन्स देखा पर्छन् त्यसलाई भन्छ भेरिएसन। सो द्याट्स टु थिङ्स, यति सजिलो तरिकाले बुझ्नुहोस् है। सिमिलरिटिजलाई के भन्यो त, हेरिडिटी, र डिफरेन्सलाई के भन्यो त, भेरिएसन। सो भेरिएसनको मिनिङ के भयो त, द डिफरेन्स। जुन डिफरेन्सहरू अर्गानिजममा देखा पर्छ नि, इभन अफस्प्रिङमा र इभन प्यारेन्ट्स र अफस्प्रिङमा, त्यसैलाई हामी के भन्यो त, भेरिएसन। र यही भेरिएसनको कारणले गर्दाखेरि इभोल्युसन पनि हुन्छ नि। जस्तै एप्स मङ्कीहरूबाट भेरिएसन हुँदै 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 ह्युमन बिङ्स आयो। अब ह्युमन बिङ्समा पनि भेरिएसनहरू हुँदै हुँदै, जस्तो हाम्रो अहिले बानी छ भने नि, हाम्रो अहिले बानी जस्तो छ नि, त्यो अनुसार यदि अब हामी कुरा गऱ्यो भने हामी ह्युमन बिङ्सबाट इभोल्युसन पक्कै पनि अब चाहिँ राक्षसको हुन्छ होला, किनभने हाम्रो नेचरै त्यस्तो छ। सो यो भेरिएसन भनेको के भयो त, द्याट इज द डिफरेन्स, हामी भेरिएसन भन्छौँ। नाउ मुभ टु द अनदर वान। Another one is hemophilia is a sex-linked disease of
हेमोफिलिया चाहिँ कसको सेक्स लिङ्क डिजिज हो त? कुनमा चाहिँ कमन हुन्छ? यो चाहिँ फिमेलमा आउँछ कि मेलमा हुन्छ कि बोथ मेल एन्ड फिमेलमा हुन्छ कि नन अफ द एबभमा हुन्छ? पहिला बुझ्नु पर्यो हेमोफिलिया। हेमोफिलिया भनेको त्यस्तो डिजिज जसमा चाहिँ ब्लड क्लटिङ चाहिँ चाँडै हुँदैन, ब्लडै क्लटिङ हुँदैन, काट्यो रगत बगे हुन्छन्, रुक्दैन, त्यस्ता डिजिजलाई हामी भन्छौँ हेमोफिलिया भनेर। र यो चाहिँ कुनमा कमन हुन्छ त? अब यसको एन्सर पनि मैले यहाँ रिसिभ गर्न थालिसकेका छु। फिमेलमा 8 जना, मेलमा 18 जना, बोथ मेल एन्ड फिमेल 7 जना, नन अफ द एबभमा 1 जना। ओके, यसको एन्सर नन अफ द एबभ चाहिँ हुँदै होइन, डी नम्बर यतिकै रङ भयो। अब मैले अलिकति इलाबोरेट गरेँ यसलाई है। यहाँ चाहिँ भनेको छ सेक्स लिङ्क्ड डिजिज, यसलाई इलाबोरेट गरेँ। सेक्स लिङ्क्ड डिजिज भनेको पर्टिकुलर सेक्समा हुने, अस्ति पनि मैले यसको कुरा गरेको थिएँ होइन। पर्टिकुलर सेक्स भन्नाले मेलमा हुने अथवा फिमेलमा मात्रै हुने। जस्तै तपाईँहरूले पनि लास्ट टाइम चाहिँ भन्नुभएको थियो नि, जस्तै ब्रेस्ट क्यान्सर इज मोस्ट कमन इन द केस अफ मेल, कलर ब्लाइन्डनेस इज मोस्ट कमन इन द केस अफ फिमेल, के अरे मेल होइन, ब्रेस्ट क्यान्सर इन फिमेल। सो यो यस्ता डिजिजहरूलाई हामी के भन्छौँ? सेक्स लिङ्क डिजिज, जुन पर्टिकुलर सेक्समा मात्रै हुन्छ होइन, त्यस्तोलाई हामी भन्छौँ। सो यसको राइट एन्सर चाहिँ अब धेरैजनालाई यहाँ दिँदै हुनुहुन्छ। मैले चाहिँ यसको राइट एन्सर के भने त धेरैजनाको यहाँ राइट छ, धेरैजनाको यहाँ राइट एन्सर आइरहेको छ। द्याट इज नम्बर बी इज द मेल। मेल चाहिँ यसको राइट एन्सर। इट इज द मोस्ट कमन इन द केस अफ मेल है। सो मेलमा चाहिँ यो हेमोफिलिया चाहिँ कमन हुन्छ। Now move to the another question. Question number 11. Which of the following is vascular non-flowering plant? अब यहाँ चारवटा अप्सन छ। फेरि यहाँ दुईटा वर्ड छ, ट्रिकी वर्ड, भास्कुलर र अर्को नन फ्लावरिङ। यो दुईटा वर्डलाई बुझ्नु पर्यो। सो एन्सर रहेछ हाम्रो चाहिँ साइकस, रोज, स्पाइरोगाइरा, फर्न। सो यहाँ रेस्पोन्स पनि आइरहेको छ, भट्टाभट आइरहेको छ। भेरी गुड। म डिस्क्रिप्सन पनि गर्दै जान्छु। भास्कुलर भनेको ह्याभिङ द प्रेजेन्स अफ भास्कुलर टिस्यु। भास्कुलर टिस्यु भनेको जाइलम र फ्लोएम टिस्यु यदि प्रेजेन्ट छ भने त्यस्तो प्लान्टलाई भन्छ भास्कुलर प्लान्ट। वन्स अगेन आई रिपिट, जाइलम र फ्लोएम यदि प्रेजेन्ट छ भने त्यस्तो प्लान्टलाई भनिन्छ भास्कुलर प्लान्ट। एउटा कुरा। यसपछि पनि नम्बर बढ्यो, अझै नम्बर बढाउनको लागि यसै बुझौँ। नन फ्लावरिङ भनेको जसले फ्लावर्स दिँदैन। सो जाइलम र फ्लोएम हुनु पर्यो र नन फ्लावरिङ हुनु पर्यो। अब कुन हो त? फेरि नम्बर बढ्दैछ। फेरि अलिकति कुरा, अलिकति अझै हिन्ट बनाउँ। मैले अघि के भनेको थिएँ? प्लान्टमा 5वटा डिभिजन भनेको थिएँ नि, एल्गी, ब्रायोफाइटा, टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म। यो 5वटा मध्ये पहिलो दुईटा चाहिँ नन भास्कुलर हो। भन्नाले एल्गी, ब्रायोफाइटा नन भास्कुलर, यिनीहरूमा जाइलम र फ्लोएम हुँदैन। सो जाइलम र फ्लोएम हुने कुनमा भयो त? अब टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्ममा मात्रै हुने भयो। टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म। अब यो तीनटा मध्ये पनि दुईटा चाहिँ फ्लावरिङ हो। कुन कुन चाहिँ? एन्जियोस्पर्म र जिम्नोस्पर्म चाहिँ फ्लावरिङ हो। बाँकी एउटा मात्रै बाँकी हुन्छ, द्याट इज द टेरिडोफाइटा। टेरिडोफाइटा मात्रै नन फ्लावरिङ भास्कुलर प्लान्ट हो। त्यस कारणले यसको राइट एन्सर चाहिँ के हुन्छ त? अब यो खोज्नको लागि हामीले यसरी हेरौँ। साइकस भनेको जिम्नोस्पर्म हो, जिम्नोस्पर्म भनेको फ्लावरिङ प्लान्ट हो। सो यो यतिकै रङ एन्सर। यो चाहिँ रोज हामी सबैले थाहा छ यसमा फ्लावर हुन्छ, यो पनि होइन, यो त रङै भइगयो नि, किनभने हामीले सोधेको छ नन फ्लावरिङ। सो फर्स्टको दुईटा रङ भयो। अब आयो नम्बर सी र नम्बर डी। मैले अघि नै भनेको थिएँ एल्गी र ब्रायोफाइटामा भास्कुलर टिस्यु हुँदैन। सो स्पाइरोगाइरा त एल्गी हो, अघि भनेको थिएँ मैले। सो स्पाइरोगाइरा एल्गी हो भने यसमा भास्कुलर टिस्यु त हुँदैन। सो यो पनि रङ भयो। साइकस फ्लावरिङ प्लान्ट भयो, रङ भयो। रोज फ्लावरिङ प्लान्ट भयो, यो पनि रङ भयो। स्पाइरोगाइरा चाहिँ भास्कुलर प्लान्ट होइन, यो पनि रङ भयो। सो राइट एन्सर इज फर्न प्लान्ट। फर्न प्लान्ट चाहिँ टेरिडोफाइटामा पर्छ। द्याट इज वाइ इट्स अ राइट एन्सर। ओके, जिम्नोस्पर्म चाहिँ फ्लावरिङ होइन, जिम्नोस्पर्म चाहिँ कोन बियरिङ भन्छन्। इट बियर्स द फ्लावर इन्स्टिड अफ कोन, के अरे इट बियर्स द कोन इन्स्टिड अफ फ्लावर्स भनेर है जिम्नोस्पर्मलाई भन्छ हामीले। र यसलाई हामी चाहिँ ग्यामेटोफाइटिक प्लान्ट भन्छौँ, ग्यामेट प्रोड्युसिङ प्लान्ट पनि भन्छौँ। सो यति कुरा बुझ्नुहोस्, जिम्नोस्पर्ममा चाहिँ कोन बियरिङ भनेर बुझिन्छ र कोन इज प्रोड्युस इन्स्टिड अफ फ्लावर, त्यही कारण त्यसलाई चाहिँ फ्लावरिङतिर चाहिँ जोडेको छ यसलाई है त। So the right answer is fern plant. Now question number 12. Question number 12 is which one of the following group of plants are called as amphibian plant? अब तपाईले अहिलेसम्म नि त्यो amphibian animals भनेर पढ्नु भएको होला। अब यहाँ amphibian plant पनि हेरौँ। सो यहाँ दिएको मध्ये कुन चाहिँ amphibian plant हो? Algae, Bryophyta, Pteridophyta, fungi। यो तीनटा मध्ये कुन चाहिँ amphibian plant हो? So here I am getting the answer. Answer पनि आइरहेछ नि, तर त्यति स्पिडमा आइरहेको छैन फेरि।
ल धेरैजनाको राइट एन्सर आइरहेछन्। अब मेरो स्क्रिनलाई हेरेर पनि धेरैजना थाहा भइसक्यो होला। अब एउटा कुरा पहिला बुझौँ, एम्फिबियन एनिमल्स भन्ने कसलाई भन्छन्? तपाईँले थाहा होला, तपाईँले पढ्नुभएको स्कुलहरूमा चाहिँ एम्फिबियन एनिमल्स भन्ने कसलाई भनिदिन्छन्? द्याट लिभ बोथ इन ल्यान्ड एन्ड वाटर, पानीमा र ल्यान्डमा बस्न सक्नेलाई हामी भन्छौँ एम्फिबियन एनिमल्स। तर अलिकति चेन्ज गर्नु कन्सेप्ट, त्यसो भए त क्रोकोडाइल पनि एम्फिबियन एनिमल हो नि, त्यो पनि पानीमा बस्न सक्छ, ल्यान्डमा पनि बस्न सक्छन्। तर क्रोकोडाइल हामी एम्फिबियन भन्दैन, त्यसलाई रेप्टाइल भन्छौँ। अब यही कुरालाई हामी बुझ्नु जरुरी छ, किन क्रोकोडाइलको कन्सेप्ट चाहिँ गलत भयो, एम्फिबियन भएन त? यसको रिजन रहछन्, एम्फिबियन एनिमल त्यसलाई भन्छ द्याट निड्स वाटर फर देयर रिप्रोडक्सन, जसलाई पानी चाहिन्छ रिप्रोडक्सनको लागि नि, त्यसलाई एम्फिबियन भनिन्छ। र त्यो चाहिँ कुन एनिमल्समा हुन्छ? त्यो एम्फिबियन्समा हुन्छ। एम्फिबियन्सहरूले आफ्नो स्पर्म एग पानीमा दिन्छ, पानीमा फर्टिलाइजेसन हुन्छ, अनि बल्ल चाहिँ अन्डा निस्किन्छ, अन्डाबाट बच्चा आउँछ, बच्चा भनेको ट्याडपोल हुन्छ जुन चाहिँ पानीमा डेभलप गर्छ, पछि गएर ल्यान्डमा एडाप्ट भइदिन्छ। सो पानी चाहिन्छ उनीहरूको रिप्रोडक्सन गर्नको लागि। तर क्रोकोडाइल, टर्टवाइज यिनीहरूले कहिले पनि पानीमा अन्डा दिँदैन, यिनीहरूले अन्डा दिने जहिले पनि ल्यान्डमा हो। सो त्यस कारणले यिनीहरूले रिप्रोडक्सन गर्नको लागि वाटर नेसेसरी छैन। सो जसलाई वाटर नेसेसरी छन् त्यसलाई एम्फिबियन एनिमल भनेर भन्छन्। प्लान्टको केसमा पनि त्यही रहछन्, जसलाई पानी चाहिन्छ त्यसलाई एम्फिबियन प्लान्ट भनेर भनिन्छन्। सो ब्रायोफाइटा इज द राइट एन्सर। ब्रायोफाइटा ग्रुपलाई हामी भन्छौँ एम्फिबियन प्लान्ट भनेर। एकदम इम्पोर्टेन्ट क्वेसन छ, पछिलाई पनि काम लाग्छ, बुझिराख्नुहोस् है। एम्फिबियन प्लान्ट भनेको कुन भयो त? ब्रायोफाइटालाई भनिन्छ। नाउ मुभ टु द अनदर क्वेसन। अब हामी चाहिँ लगभग लास्टतिर आइसकेका छौँ। अर्को क्वेसन छ, द एक्जाम्पल अफ एक्वेटिक इकोसिस्टम इज, यहाँ दिएको मध्ये कुन चाहिँ एक्वेटिक इकोसिस्टम हो त? प्याडीफिल्ड इकोसिस्टम, डेजर्ट इकोसिस्टम, लन इकोसिस्टम, अ ट्री इकोसिस्टम, कुन होला त? यसको एन्सर त सबैले दिन सक्छन्, अहिले बेला पनि छ। अब एन्सर थाहा हुँदैन भने रङ एन्सर खोज्ने, मैले अघि पनि भनेको थिएँ नि। डेजर्ट त पक्कै पनि होइन, एक्वेटिक भनेको पानी भएको, डेजर्टमा झन् पानी नै हुँदैन। सो बी चाहिँ यतिकै रङ भयो। त्यो एकजना रहनु भएको छ, ऊ पनि रङ भयो। सो डेजर्ट त हुँदै हुँदैन। अ ट्री पनि हुँदैन। एउटा ट्री कसरी एक्वेटिक हुन्छ त? ट्रीमा त्यहाँ चरा हुन्छ, त्यहाँ अरू एनिमल्सहरू हुन्छ, त्यो पनि एक्वेटिक होइन, त्यो टेरेस्ट्रियल नै भयो। सो बी र डी यतिकै रङ भयो। लन इकोसिस्टम, लन भनेको बाहिर अगाडि चाहिँ ग्रास भएको, अब ग्रास भनेको त्यो पनि त एक्वेटिक होइन नि, त्यो पनि टेरेस्ट्रियल हो नि। सो यो नम्बर सी पनि होइन। र प्याडीफिल्ड अहिले जस्तै पानीको समयमा छन्, धान रोप्ने बेला छन्, धान रोप्नेमा हेर्नुहोस् त प्राय पानीहरू जम्या हुन्छ नि। सो त्यस कारणले प्याडीफिल्डलाई के भनिन्छ? एक्वेटिक इकोसिस्टम भनेर बुझिन्छ। सो नम्बर ए इज द राइट एन्सर। त्यस्तै गरी नम्बर 14 रहछन्, द करेक्ट अर्डर अफ प्रोड्युसर, प्राइमरी कन्ज्युमर, सेकेन्डरी कन्ज्युमर एन्ड टर्सियरी कन्ज्युमर्स इज। अब यो अर्डरलाई हेर्नुहोस् त, मिलाउनुहोस् त, कुन चाहिँ अर्डर राइट अर्डर होला त? ग्रास, ऱ्याट, इगल, स्नेक, यो भनेको एउटा फुड चेन छ। यो फुड चेनमा कुन चाहिँ राइट अर्डर होला? पहिला सबभन्दा पहिला के हुन्छ? फुड चेनमा प्रोड्युसर हुन्छन्, त्यसपछि प्राइमरी कन्ज्युमर्स, त्यसपछि सेकेन्डरी कन्ज्युमर्स, त्यसपछि टर्सियरी कन्ज्युमर्स। सो कुन अर्डर चाहिँ राइट हो त यसमध्ये? ओके, मैले यहाँ रेस्पोन्सहरू आउन थालिसकेका छन्। ब्रायोफाइटालाई रिप्रोडक्सन गर्नको लागि वाटर चाहिन्छ, त्यही कारणले त्यसलाई चाहिँ एम्फिबियन प्लान्ट भन्यो है त नवीन। सो यसको एन्सर हेऱ्यो भने अब नम्बर डीमा धेरैजनाको राइट एन्सरहरू आइरहेछन्। नम्बर डीमा एन्सरहरू आइरहेछन्। मैले अघि के भने प्रोड्युसर भनेको ग्रिन प्लान्ट हो। सो ग्रिन प्लान्टलाई सुरुमा राख्नु पर्यो। सो ग्रास हुन्छ, यहाँ पनि ग्रास रहेछ, यहाँ सी ऱ्याट रहेछन्। सो सी यतिकै रङ भयो। अब बाँकी भयो ए, बी र डी मध्ये। अब ए ग्रास भयो भने अब ग्रासलाई खाने को हो त? ऱ्याट हो कि इगल हो कि स्नेक हो? त्यो हामीले हेर्नु पर्यो। अब ग्रासले स्नेकलाई खाँदैन, बी यतिकै रङ भयो। अब ग्रासलाई खाने ऱ्याट पनि हो। सो ऱ्याट चाहिँ हो, र ऱ्याटलाई खाने स्नेक हो, र स्नेकलाई खाने इगल हो। सो नम्बर डी चाहिँ राइट एन्सर रहछन् है। लास्टको नम्बर डी इज द राइट रहछन्। ओके, एमसीक्यूमा दुईटै टर्मले झुकायो, फेरि यो दुईटै मिल्छ होइन? मिल्दैन बाबु। यदि एउटा ब्रायोफाइटामै अझै अल्किरहेको छ। ब्रायोफाइटामा यदि तपाईँहरूले लिभ्स बोथ इन ल्यान्ड एन्ड वाटर भनेर अप्सन दियो र रिप्रोडक्सन भनेर अप्सन दिएको छैन भने त्यो लगाउनुहोस्, त्यो राइट हुन्छ। तर सपोज गर्ने यदि रिप्रोडक्सनको कन्सेप्ट जोडिएको छ भने रिप्रोडक्सनमा टिक लगाउनु होला, त्यो राइट हुन्छ है। त्यो त्यही कारणले मैले अघि भनेको थिएँ नि, यो एमसीक्यूमा राइट भनेर हुँदैन, एप्रोप्रिएट भनेर हुन्छ कि। सो यहाँ चाहिँ 58 जनाको राइट एन्सर भयो। अब चाहिँ लास्ट एउटा क्वेसन गरौँ आजको सेसनको। ओके,
सो लास्टमा क्वेसन आउँछ व्हाई डिड मेन्डल सिलेक्टेड पी प्लान्ट फर हिज एक्सपेरिमेन्ट। अब यसमा पनि 1-2 वटा पोइन्टहरु लेख्नु पर्ने, तपाईले सर्टमा फटाफट लेखिदिनु त। व्हाई डिड मेन्डल सिलेक्टेड पी प्लान्ट फर हिज एक्सपेरिमेन्ट। यो बिकज सिकज के पनि लेख्नु पर्दैन, फटाफट लेख्नु न। एउटा दिन लेखिसक्यो, सर्ट लाइफ स्पान। ओके, भेरी गुड। रिप्रोड्युस फास्टर। ओके, सर्ट लाइफ स्पान भनेको त्यही त भयो नि हैन। रिप्रोडक्सन फास्ट हुन्छ, एउटा जेनेरेसनदेखि अर्को जेनेरेसन अब्जर्भ गर्नलाई सजिलो हुन्छ। ओके, 7 वटा कन्ट्रास्टिङ क्यारेक्टर हुन्छ। भेरी गुड। ओके ओके ओके, भन्नाले लगभग सबैजनालाई याद रहछ नि त हैन। सो सर्ट लाइफ स्पान हुन्छ, इजी टु ह्यान्डल हुन्छ हैन। यिनीहरूको कारणले गर्दाखेरि पी लाई चाहिँ सिलेक्सन गरेको छ नि हैन। सो भेरी गुड। यहाँ धेरैजना क्यान्सर आइरहेछन्। ल ठिक छ, यहाँ प्राय सबैको एन्सरहरू मिलिरहेछन्। सो आजको प्रेजेन्टेसनलाई मैले यहीँ अफ गरेँ। ठ्याक्क 15 वटा क्वेसन्स लिएर आएको थिएँ। 15 वटा क्वेसन्स मैले सकाएँ। नाउ ओभर टु यु स्वागत सर। थ्याङ्क यू भेरी मच। वन्डरफुल सेसन सुमन्त कुमार सर। हामी 2 जना विद्यार्थीको आफ्नो भिडियो अन गर्नुस्, तपाईलाई अनम्युट गर्नेछौँ र केही प्रश्न छ भने तपाईहरुले राख्न सक्नुहुनेछ। बहुत सुन्दर तरिकाको पिरियड डेकमा एक्टिभ पार्टिसिपेसन सहित 22-23 वटा क्वेसन चाहिँ तपाईहरुले चाहिँ सिक्न पाउनुभयो र इन्टु 4 भन्छु म, अझ 22 चौको 88 वटा क्वेसन तपाईले सिक्न पाउनु भएको छ। हरेक अप्सन्स कुनको लागि हुनेछ, कुनको लागि सुटेबल एन्सर हुनेछ र एप्रोप्रिएट एन्सर्स भन्ने कुरामा बहुत सुन्दर तरिकाले सुमन सरले विद्यार्थी भाइ बहिनीलाई जानकारी गराउनु भएको छ। र कसैले हात उठाउनु भयो भने यहाँले अझै केही खुलेर प्रश्न राख्न सक्नुहुनेछ, किनभने यो अनलाइनमै छौँ हामी र यसरी नै अझै 1-2 महिना जानुपर्ने अवस्था भएको हुनाले आफूलाई केही प्रश्न सोध्न मन छ भने तपाईले आजको यो टपिक विषयमा राख्न सक्नुहुनेछ। ओके, यहाँ 2 जना क्वेसन आएको छ। सर हेमोफिलिया अकर्स मोस्टली इन मेल। सेक्स लिङ्क डिजिज रहछ नि, हेमोफिलिया मोस्टली चाहिँ मेलमा चाहिँ कमन रहछ है। तर यो यसको मतलब यो हैन कि फिमेलमा हुँदैन। फिमेलमा रियर हुन्छ, हुन त मेलमै रियर हुन्छ, तर यो त्यो रियरमा पनि एकदमै रियर भनेको फिमेलमा हुन्छ है। अर्को एकजनाले सोध्नु भएको छ सर ह्याप्लोइड डिप्लोइड बारेमा भनिदिनु न। ह्याप्लोइड डिप्लोइड भनेको जस्तै हामी ह्युमन बिङ्समा पनि डबल सेट अफ क्रोमोजोम्स हुन्छ नि। हाम्रो प्रत्येक सेल्समा 23 पेयर्स अफ क्रोमोजोम्स हुन्छन् एक्सेप्ट आवर ग्यामेट, स्पर्म र ओभमलाई छोडेर। बाँकी हाम्रो बडीमा पाउने जुन पनि सेलमा 23 पेयर्स अफ क्रोमोजोम्स हुन्छन् र यदि त्यो 23 पेयर्समा पायो भने त्यसलाई डिप्लोइड भनिन्छ। र यदि त्यो 23 पेयर्स हैन, 23 वटा मात्रै छ, पेयरिङमा छैन भने त्यसलाई डिप्लोइड भनिन्छ। जस्तो हाम्रो ग्यामेट भयो, जस्तै हामीले स्पर्म र ओभम भनेको ह्याप्लोइड भनिन्छ भने बाँकी भएको सबै सेल्सहरू के हो त डिप्लोइड हो। ओके, नाउ नवीनको अर्को क्वेसन छ सर मियोसिस र माइटोसिसको बारेमा माइटोसिस भनेको ओके जस्तै एउटा सेलबाट 2टा सेल बन्यो भने त्यसलाई हामी के भन्यो, सेल डिभिजन भन्यो नि। फर्मेसन अफ द सेल्स फ्रम द प्री एक्जिस्टिङ सेल्स। एउटा सेलबाट अरू सेल्सहरू बन्यो भने त्यसलाई के भन्यो त सेल डिभिजन। अब सेल डिभिजनको पनि डिफ्रेन्ट टाइप्स रहछ, माइटोसिस मियोसिस। माइटोसिसमा के हुन्छ, एउटा सेलमा यदि 46 क्रोमोजोम्स छ र अर्को सेल बन्यो जसमा क्रोमोजोम्सको नम्बर पनि 46 आयो भने त्यो सेल डिभिजनलाई हामी भन्छौँ माइटोसिस। सो इक्वल नम्बर अफ क्रोमोजोम्स यदि ट्रान्सफर भयो भने त्यसलाई भनियो माइटोसिस। तर मान्दै एउटा सेल छ जसको क्रोमोजोम्सको नम्बर छन् 46, फर्मेसन हुँदाखेरि के भयो कि 23 र 23 वटा क्रोमोजोम्सहरू मात्रै आयो भने त्यस्तोलाई हामी भन्छौँ मियोसिस। जुन मैले अघि ह्याप्लोइड र डिप्लोइडको कुरा जोडेको थिएँ नि, ह्याप्लोइड सेल्स बन्ने भनेको माइटोसिस सेल डिभिजनबाट हो भने डिप्लोइड सेल्स बन्ने भनेको मियोसिस सेल डिभिजनबाट हो। अरू एउटा कुरा थपौँ, हाम्रो बडीको प्रत्येक पार्टमा चाहिँ माइटोसिस सेल डिभिजन हुन्छ, तर हाम्रो रिप्रोडक्टिभ अर्गेनमा ग्यामेटको फर्मेसन हुनको लागि मियोसिस सेल डिभिजन हुन्छ है। अरू केही प्रश्न कसैको? मैले यहाँलाई एटेन्डेन्स फर्म यहाँ राखेको छु च्याट बक्समा। सबै विद्यार्थीहरूले यो फिडब्याक पनि रहेको हुनाले सबै विद्यार्थी भाइ बहिनीले यसमा चाहिँ तपाईहरुको प्रतिक्रिया दिनु होला। फेरि पनि एमआरआईसी र द सेलिब्रेसन पोएट कलेज सुमन्त कुमार रञ्जन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ। थ्यांक यू सो मच सर फर वन्डरफुल प्रेजेन्टेसन। ओके, विद्यार्थी भाइ बहिनीलाई च्याट बक्समा एटेन्डेन्स फर्म राखिदिएको छु, कृपया एटेन्डेन्स गरिदिनु होला। कारण तपाईहरुलाई कस्तो क्लास भइरहेको छ यसको फिडब्याकको रूपमा पनि हामीले